पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। योग दर्शनको पातञ्जल योग सूत्र, पातञ्जल योग सूत्रको पहिलो अध्याय अथवा पहिलो पाउ, पहिलो भाग हामीले पढिसकेका छौँ। पहिलो भागमा समाधि पाद भनेर बताइएको छ। समाधि पादमा विशेष गरी योगको स्वरूप के हो अनि योगका भेदहरू के कस्ता छन्, यसको सैद्धान्तिक माथिल्लो धरातलको कुराहरू बताइयो। अनि योगको फल के हो, योगको अन्तिम प्राप्ति भनेको कैवल्य हो। पहिला समाधि अवस्थामा पुग्दा पनि केही न केही संस्कारका बीजहरू बाँकी रहन्छन्, सबीज समाधि। त्यहाँ बीज पनि समाप्त भइसकेपछि निर्बीज समाधि। यस्ता विषयहरूलाई हामीले पहिलो पाउमा चर्चा गऱ्यौँ। तर एकैचोटि हाम्रो आदरणीय संयोजकजीले भन्नुभए जस्तै एकैचोटि सबै कुरा बुझिँदैन। एकैचोटि योगको महलमा माथिको सिद्धान्तको कुरा गर्दा, जस्तै समाधिका कुरा भए, यो प्र्याक्टिकल्ली ठ्याक्कै देखाइहाल्न मिल्ने बाहिरी पदार्थ जस्तो पनि भएन। एकैचोटि त्यहाँ पुगेर सबैलाई यो समाधिको अन्तिम स्थितिमा अनुभव गरिहाल्न पनि असहज होला। त्यसकारणले त्यसको उपाय, त्यसको साधनको रूपमा हुन त त्यही पहिलो समाधिपादमा नै पनि बताइयो। ईश्वर प्रणिधानका कुरा आए, वैराग्यका कुरा भए, अरू साधनका कुराहरू पनि भए। तर पनि तिनीहरू चाहिँ जसको अन्तःकरण आफै शुद्ध भएको छ त्यस्ता व्यक्तिहरूका लागि ती उपाय सहज छन्। जसको अन्तःकरण शुद्ध भएको छैन त्यस्ता व्यक्तिहरूका लागि सुरुमा अब पहिलो श्रेणीदेखिबाटै जान चाहनेहरूका लागि अब चाहिँ यो दोस्रो साधनाको आवश्यकता पर्दछ। साधन भनेको त जुनसुकै कुरा पनि सिद्ध गर्नका लागि उपाय हो। जस्तै कतै जानु छ भने, नारायणगढ जानु छ भने साधन के छ? अहिले त साधन पाइँदैन नि भन्छन्। जाने साधन, खाने साधन, अब हेर्नका लागि चस्मा चाहिने हो भने हेर्ने साधन चस्मा भयो, खाने साधन चम्चा होला अथवा जाने साधन गाडी होला। भने साधन भनेको त्यो साध्य सिद्ध गर्नका लागि उपकार गर्नेवाला अरू पनि प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियाहरूलाई यहाँ साधन भनिएको छ। अलिकति अरू सबैलाई म्युट पो गरिदिने हो कि। ती साधनहरूको चाहिँ जहाँ चर्चा भयो यो दोस्रो साधनपाद हो। साधनपादमा हाम्रा विभिन्न किसिमका साधनहरूको कुरा छ। साधनपादमा सबै साधनहरूको चर्चा गर्ने क्रम छ। यसको लागि सुरुमा चाहिँ अब हामी क्रियायोग के हुन्, अर्थात् हामीले अहिले तत्काल गर्ने, आज भोलिदेखिबाटै सुरु गर्ने काम, निर्विकल्प समाधि, निर्वितर्का समापत्ति, सवितर्का समापत्ति, त्यहाँ पुग्न धेरै सिँढी चढ्नु छ। तर सुरुको सिँढी के हो त भन्ने कुरा अबको प्रकरणमा छ। अबको प्रकरणमा बढी तयारी भयो भने समाधिपाद पछाडि आएर फेरि अर्थ पनि खुल्छ र स्वाभाविक रूपमा समाधिपादका विषयहरू अनुभवमा आउन पनि सक्छन्। अब हामी चाहिँ जाउँ दोस्रो साधनपादमा। तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोगः। तपः स्वाध्याय ईश्वर प्रणिधानानि, यो बहुवचनमा आनी लगाएको चाहिँ पुस्तकानि भन्यो भने पुस्तकहरू भने जस्तै। पुष्पाणि इमानि पुष्पाणि मनोहराणि, यो आनी लगाइदियो भने नपुंसकलिङ्गी शब्दमा बहुवचन भन्ने अर्थ हुन्छ। एउटा यहाँ तपः भनेर छुट्याएर बताइयो, एउटा स्वाध्याय, एउटा ईश्वर प्रणिधान। यी तीनटालाई एकैचोटि मिलाउँदाखेरि तपस्वाध्याय ईश्वर प्रणिधानानि, यिनीहरू के हुन् त भन्दा क्रियायोग। यी सबैको समूहलाई क्रियायोग भनिन्छ। त्यसकारणले क्रियायोगमा एकवचनै राखियो। अब बुझ्नै पर्ने कुरा के त तपस्या। तपः भनेको के? तपः भनेको तपस्या। अहिले यही तपस्या शब्द प्रयोग गर्छौँ हामीले।
अनि त्यसपछि स्वाध्याय अनि ईश्वर प्रणिधान। अब तप भनेको के हो त? स्ववर्णाश्रम धर्मेण तपसा हरितोषणात् अन्यत्र पनि आएको छ। आफ्नो देशकाल परिस्थितिले आफ्नो अधिकार बमोजिम आफूलाई तोकिएका जे जति शास्त्रोक्त कर्महरू छन्, कसले कहाँ कतिखेर के गर्ने, स्वकर्मणा तमभ्यर्च्य, त्यो कर्म गर्ने, कर्म गर्दा परिआएका सुख दुःखलाई सहज रूपमा सहने, यसैलाई तपस्या भनेर भनिन्छ। छुत पिपासा शीतोष्णादि द्वन्द्व सहनम तपः। धेरैवटा छन् तपस्याका लक्षण परिभाषाहरू, मैले जति टिप्न सकिएला टिप्नु होला। तात्पर्य चाहिँ सबैको एउटै निस्किन्छ। कर्म अनुष्ठान अथवा आफ्नो कर्तव्य गर्ने क्रममा भोक लाग्यो सहन गर्न सक्नु, प्यास लाग्यो सहन गर्न सक्नु, गर्मी भए पनि सहन गर्न सक्नु, जाडो भए पनि सहन गर्न सक्नु, सानातिना कुराबाट मलाई त यस्तो त हुँदैन भनेर, मलाई त त्यस्तो त कति बानी छैन भनेर कुनै पनि कुराको आग्रह हुन नपरोस्। यस किसिमको चाहिँ एउटा साधना जो हो त्यसलाई तपस्या भनिन्छ। एकदमै सोफामा कोल्टी परेर मात्रै बस्ने बानी छ भने तपस्याको सुरुवातै भएन। ठिकसँग बस्न सक्ने हुनु पर्यो। अनि भोक लाग्यो यतिखेर त नभए त म त मर्छु जै हुन्छ भन्न थाल्यो भने, टाइमको लागि एकदमै भन्न थाल्यो, छटपटाउने स्थिति आयो भने त्यो पनि तपस्या भएन। शास्त्रीय मार्गेण कायेन्द्रिय शोषणम भनेर शास्त्रमा बताइएको छ। शास्त्रमा बताए अनुसार, बताएकै प्रक्रिया अनुसार शरीर र इन्द्रियलाई शोषण गर्नु, अर्थात् शरीर र इन्द्रियलाई चाहिँ आफ्नो अधीनमा राख्नु, उसको अधीनमा आफू जानु नपरोस्, हो त्यो परिस्थितिलाई चाहिँ तपस्या भनेर भनिन्छ। एउटा श्लोक थियो, अन्तर्मुखानि यदि खानि ततः किम, नान्तर्मुखानि यदि खानि तपस्ततः किम। यदि इन्द्रिय नियन्त्रणमा राख्न सकिएको छैन भने तपस्याले के हुन्छ र? यदि इन्द्रियलाई नियन्त्रणमा राख्न सकियो भने तपस्या भइहाल्यो, अर्को तपस्या के चाहिन्छ र? यदि भगवानको ईश्वर प्रणिधान ठिकसँग भयो भने तपस्या किन? यदि ईश्वर प्रणिधान ठिकसँग भएन भने तपस्या किन? यस्तो खाले श्लोकहरू प्रसिद्ध छन्। त्यस्तो मौका मिल्यो भने हजुरहरूलाई इच्छा उत्सुकता भएमा छुट्टै पढौँला, यतातिर भुल्यो भने फेरि अलमल पो हुन्छ। अब हामी चाहिँ यहाँ तपस्याको परिभाषाको कुरा गर्दै थियौँ। अब स्वाध्याय, अध्याय शब्दको सिधा सिधा अर्थ चाहिँ वेद पाठ। स्वाध्याय भनेको आफ्ना लागि तोकिएका शास्त्रको अध्ययन गर्नुलाई स्वाध्याय भनेर भनिन्छ अन्यत्र पनि। अब यहाँनिर विशेष स्वाध्यायको परिभाषा पनि छ। अनि ईश्वर प्रणिधान भनेको ईश्वरमा भक्ति, ईश्वरमा समर्पण, ईश्वरको प्रति चाहिँ आफ्नो निष्ठा श्रद्धा रहनु, यसलाई ईश्वर प्रणिधान भनियो। सामान्य हजुरहरूले बुझ्नुभएको यही हो। यसको शास्त्रमा बताएको परिभाषा के हो त भन्दा, आफ्नो उमेर, आफ्नो कुल खानदान, आफ्नो वर्ण स्वभाव, आफ्नो गतिविधि अनुसार आश्रम र वर्ण दुईटा कुरा छन्। वर्णाश्रम धर्म भन्छौँ हामी। वर्ण भनेको चाहिँ आफ्नो कर्म, कर्तव्य, जन्म, परिस्थिति जे जस्तो छ, जुन परिवेशमा छ। अनि आश्रम भन्नाले जुन उमेरको छ, बाल्यावस्था, युवावस्था, वृद्धावस्था। जस्तै विद्यार्थी अवस्थामा विद्यार्थीले शास्त्र पढ्नु नै बढी अध्ययन भयो, पढाउने बेलाकाले पढाउनु नै अध्ययन स्वाध्यायभित्र पर्यो। अनि वृद्ध अवस्था भइसकेपछि पढ्ने पढाउने दुवै हुँदैन, पढेका विषयहरूको मनन भयो। यस्तै परिस्थिति योग्यता अनुसार आफ्ना धर्मको पालन गर्नु, र त्यो धर्मको पालन गर्दा जुनसुकै पनि कष्ट आइपुग्यो भने त्यसलाई सजिलै स्वीकार गर्नुलाई तपस्या भनिन्छ। यहाँ व्यास भाष्यमा आइहाल्छ यो कुरा। अब त्यसपछि चाहिँ व्रत उपवास बस्नु पनि तपस्याभित्रै आउँछन्। निष्काम भावले तपस्याको पालन गर्नाले मनुष्यको चाहिँ चित्त शुद्ध हुन्छ, अन्तःकरण शुद्ध हुन्छ भनेर अन्यत्र पनि धेरै ठाउँमा आएको छ। गीतामा पनि तपस्याको कुराहरू धेरै आयो। शारीरिक तपस्या, अनि वचनको वाचनिक तपस्या, अनि त्यसपछि चाहिँ मनको मानसिक तपस्या भनेर तीन थरी आएको छ। मैले अहिले सङ्केत मात्रै गरेँ। 17औं अध्यायमा आएको छ। 17औं अध्यायको त्यही 15, 16, 17तिर कतै छ, त्यहीँ पढ्नु पर्ला हजुरहरूले। देवद्विजगुरु प्राज्ञ पूजनम शौचमार्जवम ब्रह्मचर्यम अहिंसा च शारीरम तप उच्यते। पूजा गर्नु, शुद्धता रहनु, मन शरीर सिधा सरलपन हुनु,
ब्रह्मचर्य व्रत पालन गर्नु, अहिंसा व्रत पालन गर्नु, यस्ता खाले जो शरीरको पनि कष्टसँग सम्बन्ध रहेको छ यस्ता कुरालाई चाहिँ शारीरिक तपस्या भनेर भनियो। अब अर्को चाहिँ वाचनिक तपस्या पनि छ, वचनसँग सम्बन्धित तपस्या। अनुद्वेगकरम वाक्यम, अर्कालाई पिर नपर्ने बाणी बोल्नु, सत्य बोल्नु, हितकर बोल्नु, फेरि अरूलाई खुसी पार्छु भनेर फुर्क्याउने, माथि पुर्याउने, उचाल्ने, पछार्ने, यसमा त कुनै खास मजा पनि आउँदैन। त्यसकारणले त्यसलाई तपस्याभित्र पनि रहँदैन। त्यसकारणले वचनले पनि पिर नपार्नु, तर वचन मिठो पार्छु भन्दै गर्दा कतिपय सम्प्रदायहरूमा अहिले देखिन्छ मिठो बोल्नुपर्छ भनेर सिकाइएको हुन्छ। तिनीहरू जति खतरनाक कोही पनि हुँदैनन्। फेरि बोल्ने बेलामा हजुर भन्न सिकाइएको हुन्छ, हो सर भनेर के भन्नुपर्ने हो अगाडि, एकदमै यसरी बोल्ने भनेर बोल्नैका लागि अभ्यास गराइएको हुन्छ। तर भित्रको भाव चाहिँ त्यहाँ खुलेको हुन्छ कि हुँदैन त्यो चाहिँ बाँकी नै छ। त्यसकारण गीतामा बताइएको यो वाचनिक तपस्या जो हो त्यसमा चाहिँ हृदयदेखि नै वचनबाट पनि हृदयको भाव प्रकट होस्। के छ? अनुद्वेगकरम वाक्यम सत्यम प्रियहितम च यत स्वाध्यायाभ्यसनं चैव वाङ्मयम तप उच्यते। हाम्रो तो दोस्रो जो क्रियायोगमा दोस्रो स्वाध्याय हो यो पनि तपस्याभित्रै गनिएको छ गीतामा। अब त्यसपछि चाहिँ अर्को हो मानसिक तपस्या। मानसिक तपस्या भनेको के हो? मनः प्रसादः सौम्यत्वम मौनम आत्मविनिग्रह भाव संशुद्धिरित्ते तत्तपो मानसमुच्यते। यो गीता नै पढ्नु होला। मन प्रसन्न हुनु, सरलता देखिनु, अनि त्यसपछि चाहिँ भाव शुद्ध हुनु, आवश्यकभन्दा बढी नबोल्नु, सके केही समय मौनको अभ्यास पनि गर्न सकिन्छ, अनि भाव शुद्ध हुनु, यी कुराहरू मानसिक तपस्याभित्र पर्दछन्। अब फेरि तपस्याभित्र पनि सात्विक राजस र तामस भन्ने पनि छ कि क्या हो? गीतामै छ त्यो पनि। श्रद्धया परया तप्तम तपस्तप्तम कृतम च यत के भन्ने छ। अनि सात्विक तपस्या, राजस तपस्या, तामस तपस्या, मूढाग्राहेणात्मनो यत, एकदम हठका साथमा अर्कालाई देखाउनैका लागि अनि आग्रह गरेर जबरजस्ती गरेर पीडा दिने गरी गरिएका तपस्याहरू तामसी तपस्याभित्र पर्दछन्। मैले अहिले चाहिँ एउटा दिग्दर्शन मात्रै गर्न सकेँ। यसलाई चाहिँ उही गीताकै पङ्क्तिहरू हेरेर त्यसैको आधारमा हजुरहरूले चिन्तन गर्न सक्नुहुन्छ। हामी व्यास भाष्य त पछि पढ्नेछौँ, एकछिन पछाडि हेर्छौँ। स्वाध्याय भनेको चाहिँ ओङ्कार जप गर्नु, अनि गीता पाठ गर्नु, उपनिषद पाठ गर्नु, वेद पाठ गर्नु, कम्तीमा वेदका केही मन्त्रहरू तयार गर्नु, गायत्री मन्त्रको जप गर्नु, यस्ता चिजहरू, इष्टदेवताको मन्त्रको अभ्यास गर्नु समेत पनि अध्ययन जति भनिन्छ पढ्ने, त्यो पनि शास्त्र पढ्ने, जो आफूलाई शास्त्रले तोकेका शास्त्र विहित शास्त्र पाठ हो, शास्त्राध्ययन हो, त्यसलाई स्वाध्याय भनिन्छ। अब ईश्वर प्रणिधान भनेको त भगवानप्रति चाहिँ समर्पित हुनु, भगवानको शरणापन्न शरणागत हुनु र मलाई ईश्वरले अवश्य पनि उद्धार गर्नेछ भनेर विश्वास गर्नु, भगवानका नाम मनन कीर्तन श्रवण इत्यादि जो नवधा भक्तिभित्र आएको छ त्यो गर्नु, यस्ता खाले कुराहरू चाहिँ ईश्वर प्रणिधानभित्र पर्दछन्। अब हामीले व्यास भाष्यको आधारमा संक्षिप्त रूपमा तात्पर्य विचार गरौँ। व्यास भाष्यमा उल्लेख गरियो कि उद्दिष्टः समाहित चित्तस्य योगः कथं व्युत्थित चित्तोवियोगयुक्तः स्यात् इति एतद् आरभ्यते। मानिसहरू सबै एकै किसिमका हुँदैनन्। कसैको चित्त आफै समाहित भइसकेको हुन्छ, एकाग्र भइसकेको हुन्छ। त्यस्ताको लागि चाहिँ जे बताउनु पर्ने हो त्यो अघिल्लो पहिलो पाउमा हामीले बताइसक्यौँ समाधिपादमा, किन समाहित चित्तवालाको त्यही हो। अब व्युत्थित चित्त भनेको व्यवहारमा अन्यत्र दायाँ बायाँ भौतारिरहेको छ चित्त जसको, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ के उपाय होला त? तिनीहरूका लागि योग कसरी हुन सक्छ त? यसका लागि चाहिँ इति एतद् आरभ्यते, यो पाउ हामीले आरम्भ गऱ्यौँ। तपस्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोगाः। तपस्या नगरिकन योग सिद्ध हुँदैन। म व्यास भाष्य भन्दैछु है अहिले। तपस्या नगरिकन योग सिद्ध हुँदैन। अनि चित्त शुद्ध चाहिँ हुनका लागि हाम्रा हृदयभित्र रहेका जति पनि जन्म जन्मान्तरका अनादिकालदेखिका क्लेशका वासनाहरू छन्, संस्कारहरू छन्, तिनीहरूले चाहिँ रुमल्लिएको चित्त जो हो त्यसले चाहिँ हृदयभित्र विभिन्न संस्कारहरू पैदा भइरहन्छन्। फेरि संस्कारले नयाँ संस्कार जन्माइरहन्छ। त्यस्तो अवस्थामा चाहिँ
उसको ईश्वर प्रणिधान उसको चाहिँ योगमा हुन सक्दैन, प्रवेश हुन सक्दैन। किनभने अनादिकालदेखिबाट कर्म अनि क्लेश आदिको वासनाद्वारा विचित्रित भएको जो चित्त अवस्था हो, अर्थात् त्यस्तो खाले व्यक्तिहरूको चाहिँ चित्तको मलले चाहिँ अशुद्धि भइरहने भएको हुनाले त्यो शुद्ध गर्नका लागि तपस्या नभइकन हुँदैन। तपः संवेदम आपद्यते इति अन्तरेण तपः तपस्या नगरिकन त्यो अशुद्धि चाहिँ टुक्रिँदैन, अशुद्धि चाहिँ छिया हुँदैन। यो व्यास भाष्यको तात्पर्य। जब एकदमै विषयको जालो फैलिएको छ, अनादिकालदेखिको कर्मको क्लेशको वासनाद्वारा बुनिएको त्यस किसिमको चाहिँ जो अशुद्धि हो, हृदयभित्रको मल हो, संस्कार कुसंस्कार हो, त्यसलाई तपस्या नभइकन छिया बनाउन सकिँदैन, नष्ट गर्न सकिँदैन। त्यसकारणले तपसः उपादानम, तपस्याको महत्त्व यहाँ बताइयो। तच्च त्यो तपस्या कस्तो खाले हुन्छ त भन्दाखेरि तपस्याको उल्लेख गरियो। तच्च त्यो तपस्या चित्त प्रसादनम अबाधमानम अनेन आसेव्यम इति मन्यते। यो चाहिँ शास्त्रकारहरूले के मान्छन् त भन्दाखेरि चित्तलाई प्रसन्न एकाग्र बनाउनका लागि अबाधमानम भनेको बाधा विघ्न रहितको तपस्या नै सेवा गर्नुपर्दछ। तपस्यामा बाधा विघ्न पनि नहोस्, त्यस्तो खाले विघ्न बाधा रहित तपस्याद्वारा नै चित्त प्रसन्न हुन्छ। त्यस्तो तपस्याको सेवा गर्नुपर्दछ भन्ने कुरा आचार्यहरूको आदेश छ, मन्यते। अब रह्यो दोस्रो स्वाध्याय, अर्थात् आचार्यहरूको भनाइमा तपस्या नभइकन चित्त प्रसन्न हुँदैन, विघ्न बाधा रहित तपस्या आवश्यक छ भन्ने कुरा आचार्यहरूको भनाइ छ। स्वाध्याय भनेको के हो त भन्दा प्रणव आदि ओंकार आदि पवित्र मन्त्रहरूको जप गर्नु र मोक्ष मार्गमा उपयोगी भएका शास्त्रहरूको अध्ययन गर्नु पनि स्वाध्यायभित्रै पर्दछ। अब ईश्वर प्रणिधान भनेको के हो त भन्दा हामीले गरेका सम्पूर्ण कर्महरू भगवानमा अर्पण गर्नु, अर्थात् कर्मका फलहरूको सर्वपरित्याग गर्नु। यो अर्पण गर्नु भन्यो भने भक्ति योगतिर गयो, तत्फल सन्यास भन्यो भने सर्वकर्म सन्यासतिर गयो। जे होस्, दुवै अर्थमा चाहिँ ईश्वर प्रणिधान भनेर बताइयो। गीता हजुरहरूले पढ्नु भएको छ। यत् करोषि यदस्नासि यत् जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। यदि कर्मफलको अर्पण बुद्धिले कर्म गर्यो भने त्यो कर्मका संस्कारबाट आफू बाँधिनु पर्दैन। त्यो ईश्वरार्पण बुद्धिले कर्म गर्नु अर्थात् कर्मफललाई परित्याग गर्नु, यी दुईटै चाहिँ ईश्वर प्रणिधानभित्र पर्दछन् भनेर व्यास भाष्यमा पनि यसको व्याख्या संक्षिप्त रूपमा बताइयो। त्यो क्रियायोग गर्दा के हुन्छ त भन्ने कुरा अब सही क्रियायोग, त्यो क्रियायोगले के गर्दछ त यस सम्बन्धमा अब अर्को सूत्र आइपुग्यो। समाधि भावनार्थ क्लेश तनुकरणार्थश्च। अघिल्लो सूत्रमा त खास अब हजुरहरूले अभ्यास गरिरहेकै विषय भयो, सायद सन्देह केही बाँकी छैन जस्तो मलाई लाग्छ। त्यस्तो केही भएमा फेरि जिज्ञासा राख्नु होला। समाधि भावनार्थ भनेको त्यो क्रियायोगले समाधि सिद्ध बनाइदिन्छ, समाधिको भावना सिद्ध हुन्छ। अनि त्यसपछि अर्थ भनेको प्रयोजनका लागि, समाधि सिद्ध गर्नका लागि हो। अनि अर्को प्रयोजन चाहिँ क्लेश तनुकरणार्थ भनेको क्लेशलाई मसिनो सूक्ष्म कम बनाउँदै लैजानका लागि पनि हो, क्लेशलाई क्षीण बनाउनका लागि पनि हो समाधि। हामी के अरे क्रियायोग अगाडि जो बताइयो नि क्रियायोग, त्यसले के गर्दछ त दुईटा काम गर्दछ। एउटा क्लेश भन्नाले अविद्या अस्मिता राग द्वेष अभिनिवेश आदि पाँचवटा क्लेशहरूलाई चाहिँ कम गर्दै गर्दै लैजान्छ। अनि अर्को यसको प्रयोजन भनेको समाधि सिद्ध गर्दछ। यी दुई बिना मतलब यो क्रियायोग बिना क्लेश नाश पनि हुँदैन र समाधि अवस्थासम्म पुग्ने सिँढी पनि तयार हुँदैनन् भन्ने यसको अर्थ भयो। अब यसको व्यास भाष्यमा तात्पर्य के लेख्नु भएको छ त सही आसेव्यमान, त्यो क्रियायोगको सेवा गर्दा क्रियायोगको परिपालन गर्दा समाधिम भावयति क्लेशांश प्रतनु करोति,
समाधि सिद्ध पनि हुन्छ र क्लेशहरू कम हुँदै पनि जान्छन्। अनि क्लेशहरू जब कम हुँदै हुँदै गए भने, क्लेशहरू दुब्लाउँदै गए, मतलब न्यून क्षीण हुँदै हुँदै गए भने तनु शब्दको अर्थ पातलो हुनु, मसिनो हुनु पनि भनिन्छ। क्लेशहरू तनु हुँदै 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 गइसकेपछि क्लेशको बीज त यही तपस्याले नष्ट त गर्न सक्दैन। प्रसङ्ख्यान रूपी अग्नि अर्थात् ज्ञान अग्नि भनौँ न, सिधै ज्ञान रूपी अग्निद्वारा दग्ध बीज कल्पान, त्यो क्लेशको चाहिँ बीजहरू समाप्त हुन्छ, भुटिन्छ। अनि त्यसपछि तिनीहरू अप्रसवधर्मिण, नयाँ पैदा गर्न सक्दैनन्। प्रसङ्ख्यान रूपी अग्निले जब क्लेशलाई भुटिदिन्छ, त्यसपछि क्लेशका बीजहरू अब नयाँ अङ्कुर पलाउनका लागि काम लाग्दैनन्। त्यसकारणले तिनीहरू अप्रसवधर्मी भन्छन्। प्रसव भनेको, प्रसुति भनेको जन्माउनु भन्ने अर्थ हुन्छ। अब नयाँ जन्माउँदैन, नयाँ नयाँ क्लेशहरूलाई, नयाँ संस्कारहरूलाई त्यसले जन्माउँदैन, किनभने उसको बीज नष्ट भयो। तिनीहरू तनुकरण भएपछि, कम हुँदै हुँदै गएपछि फेरि क्लेशहरूद्वारा तिनीहरू चाहिँ हुँदैनन्, तिनीहरू विचलित हुँदैनन्। जब तनुकृत हुन्छन्, सूक्ष्म हुँदै हुँदै जान्छन्, जब चाहिँ प्रक्षिणीकृत हुन्छन्, त्यसपछि प्रसङ्ख्यान भनेको चाहिँ ज्ञान नै भनेर बुझौँ, त्यस अग्निद्वारा दग्ध हुन्छन्। अनि त्यसपछि नयाँ उत्पादन गर्न त सक्दैनन् नै। अनि क्षीण भइसकेपछि अपरामृष्ट, यिनीहरूद्वारा परामृष्ट नभएको अर्थात् अभिभूत नभएको अर्थात् नदबिएको, त्यसले नसताइएको भएपछि, नसताइएको व्यक्तिले चाहिँ के गर्दछ त भन्दाखेरि बुद्धि र प्रकृति र आत्माको भेदलाई स्पष्ट रूपमा बुझ्छ। सत्वपुरुषान्यता न्यता मात्र ख्याति भनेको के हो त भन्दा, बुद्धि र आत्माको भेदलाई स्पष्ट रूपमा उसले बुझ्छ। अनि सूक्ष्म अनि योगबाट पैदा भएको प्रज्ञा जो चाहिँ पैदा हुने हो, त्यसले चाहिँ अब नयाँ नयाँ संस्कारहरू, नयाँ नयाँ जन्महरू, नयाँ नयाँ कर्महरू गर्ने दायित्व चाहिँ समाप्त हुन्छ। अब नयाँ सृष्टि, नयाँ जन्म, फेरि जन्म मृत्युको चक्रमा जान असम्भव हुँदैन। यसको तात्पर्य चाहिँ के बुझियो पक्कै पनि, जब क्रियायोगको हामी सेवन गर्दछौँ, क्रियायोगको सेवन गर्ने क्रममा हाम्रा क्लेशहरूलाई त्यसले कम बनाउँदै लैजान्छ। क्लेशहरू कम हुँदै हुँदै गइसकेकोलाई ज्ञान रूपी अग्निले डढाइदिन्छ। अर्थात् डढाउने भन्नाले कामै नलाग्ने बनाउँछ भन्ने चाहिँ होइन, बीज मात्रै डढाइदिन्छ। बीज मात्रै डढाइदिइसकेपछि अब नयाँ उत्पादन हुँदैन त्यसबाट। अनि त्यो आफू पनि फेरि अरूलाई सताउने खाले बन्दैन। त्यसपछि चाहिँ जीव आत्मामा, पुरुषमा आत्मा र अनात्माको, प्रकृतिको र पुरुषको चाहिँ स्पष्ट भेद थाहा पाउने हुन्छ। यस किसिमको प्रज्ञा जब पैदा हुन्छ, त्यसपछि उसले चाहिँ ऊ चाहिँ अब उसको लागि कारणमा लीन हुनका लागि चाहिँ ऊ योग्य हुन्छ। अर्थात् ती क्लेशहरू चाहिँ अब कारणमा आफ्नो जहाँबाट पैदा भए त्यही नै विलीन हुन्छन्। अब ती क्लेश के हुन् भन्ने कुरा आयो। क्लेश के हुन् भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। अथ क्लेशाः के कियन्तो वा, क्लेशहरू के हुन् र कतिवटा छन् भन्दा 5 वटा छन्। अब यहाँनेरि अलि कसलाई कहाँ के भनिएको भन्ने केही आशंका हुन पनि सक्छ। यसलाई कसरी छुट्याउने, कसरी बुझ्ने भनेर जहाँ तक यसको टीकामा, यसको व्याख्यामा यो कुरा स्पष्ट गरिएको छ। 5 वटा क्लेशहरू छन्। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः पञ्चक्लेशाः। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशः, यी 5 वटा क्लेशहरू हुन्छन् भनेर बताइयो। क्लेश भन्नाले हामीले सामान्यतया बुझेको त कष्ट, दुःख भन्नेलाई क्लेश भनेर भनिन्छ। तर यहाँनेरि हुन त हो दुःखै हो, तर अझ गहिरिएर बुझ्नु पर्दछ। जसद्वारा हामीलाई क्लेश, दुःख आउँछ हो त्यसलाई क्लेश भन्नु पर्दछ भनेपछि क्लेश भनेको दुःख मात्रै नभएर दुःखको कारण भन्ने अर्थमा पनि क्लेश भनेर मान्नु पर्यो। यी 5 वटा छन्। त्यसकारणले दुःखको कारण के हो त भन्दा विपर्यय हो, अज्ञान हो, मिथ्या ज्ञान हो। टीकाकारले लेख्नुभयो क्लेश भनेको 5 वटा विपर्यय हो भनेर लेखिदिनु भयो। क्लेश भनेको के हो त भन्दा 5 वटा विपर्ययहरू। 5 वटा विपर्यय, विपर्यय भनेको विपरीत ज्ञान।
यिनै राग अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यी पाँचवटैलाई चाहिँ विपरीत ज्ञान पनि भनेर भनिन्छ, कहीँ कहीँ चाहिँ क्लेश पनि भनेर भनिन्छ। यी पाँचवटा क्लेशहरू छन्। क्लेशः इति पञ्च विपर्यया इत्यर्थ। क्लेश भन्नाले यी पाँचवटा विपर्यय अर्थात् उल्टो ज्ञान, कष्ट दिने उल्टो ज्ञान, विपरीत ज्ञान, यसलाई चाहिँ विपरीत ज्ञान नै भनेर भन्नुपर्दछ। विपरीत ज्ञानका के छन् त भेद, कति थरी छन् त उल्टो ज्ञान। क्लेश भनेको उल्टो ज्ञान, विपरीत ज्ञान के हुन्छन् त विपरीत ज्ञान भन्दाखेरि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। यिनीहरूले जब वृत्तिमान हुन्छन्, स्यन्दमान भनेको क्रियाशील हुन्छन्, बुझिन्छ। स्यन्दमान, स्यन्दते बग्नु भन्ने अर्थ हुन्छ क्या अरे। बग्नु भन्नाले क्रियाशील भएका। क्रियाशील भएपछि यिनीहरूले गुणको क्रियाकलापलाई बलियो बनाउँछन् अनि परिणाममा पुर्याइदिन्छन् अनि कार्यकारणको स्रोतलाई चाहिँ उद्भावित गर्दछन् अनि परस्परमा मिलेर अनि सहायता गरेर यिनीहरूले कर्मको परिपाक बनाइदिन्छन्। कर्मको परिपाक बनाए भने कर्मको विपाक भनेको के त, हामीले गरेका कर्मको फल भोग्न हामीलाई बाध्य बनाइदिन्छन्। यस्ता पाँचवटा चाहिँ क्लेश छन्। अब यी पाँचवटा क्लेश भनेका के हुन्? अविद्या भनेको के हो, अस्मिता भनेको के हो, राग भनेको के हो, द्वेष भनेको के हो, अभिनिवेश भनेको के हो, यसको सामान्य अर्थ त पक्कै पनि बुझिएकै हुनुपर्दछ। अविद्या भनेको चाहिँ अज्ञानै भनेर भनियो। अब यहीँ पछाडि आउँछ, अब यस पछाडि अविद्या भनेको के हो, अस्मिता भनेको के हो, राग, द्वेष, अभिनिवेश के हो, यस पछाडि क्रमशः आउँछ। हामी त्यहीँ नै जाउँ। अब अविद्या भनेको के हो भनेर भन्दाखेरि अब चौथो सूत्र, अविद्या क्षेत्रम उत्तरेषां प्रसुप्त तनुविच्छिन्नो दाराणाम्। अविद्या क्षेत्रम उत्तरेषां प्रसुप्त तनुविच्छिन्नो दाराणाम्। अविद्या नै क्षेत्रम भनेको खेत हो। के को भन्दाखेरि उत्तरेषां भनेको यसभन्दा पछाडिका क्लेशहरूको। पछाडिका क्लेश भन्नाले के त, अस्मिता, राग, द्वेष र अभिनिवेश यी पैदा गर्ने चाहिँ खेत हो। त्यो क्षेत्रम भनेको खेत। अविद्या नै राग, द्वेष, अभिनिवेश पैदा गर्नका लागि यो कारण हो। सामान्य अर्थ त अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यी पाँचवटा क्लेश भए पहिला भनिहालियो। अब यसपछिको के हो त भन्दाखेरि अविद्या चाहिँ उत्तरेषां भनेको पछाडिका, अर्थात् अस्मिता, राग, द्वेष, अभिनिवेशहरूको। क्षेत्रम भनेको खेत हो, अर्थात् उत्पादन गर्ने ठाउँ हो, कारण हो अविद्या। कस्ता खाले छन् त ती पछाडिका अस्मिता, राग, द्वेष, अभिनिवेश भन्दाखेरि अब यहाँ अलि थोरै त दिमाग लाउनै पर्ने भयो। पहिला चाहिँ पाँचवटा क्लेशका कुरा गऱ्यौँ। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यी कण्ठे गरेर बस्नुपर्छ। अविद्या मूल त पढ्नै पर्यो नि। अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश। अविद्यालाई एकछिन यतापट्टि राख्नु, बाँकी राख्नु। अब अस्मिता, राग, द्वेष र अभिनिवेश यी जो चारवटा छन्, यी चारवटाको चाहिँ कारण चाहिँ अविद्या हो। ती चारवटा जो अविद्याका कार्य हुन्, अस्मिता, राग, द्वेष, अभिनिवेश, यिनीहरू पनि फेरि कस्ता खाले छन् त भन्दा कोही प्रसुप्त छन्, कोही तनु छन्, कोही विच्छिन्न छन् र कोही उदार छन्। अब प्रसुप्त भनेको के हो? प्रसुप्त भनेको चाहिँ सुतेको, सामान्यतया सुतेको, निदाएको बेला केही पनि काम गर्दैन हैन त, त्यहाँ छ तर पनि सुतेको छ। जुन क्लेशले आफ्नो कुनै काम गर्न सक्दैन, चित्तभित्र छ, बिउ छ अथवा भित्र छ तर काम केही पनि गर्दैन, सुतिरहेको बेला, जस्तै सुषुप्तिमा, प्रलयको अवस्थामा, मूर्छाको अवस्थामा ती अस्मिता, राग, द्वेष, अभिनिवेश, न निदाएको बेला राग आएको छ, न निदाएको बेलामा चाहिँ द्वेष आएको छ, अस्मिता पनि छैन, अभिनिवेश पनि छैन। त्यसकारणले यिनीहरू चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रसुप्त हुन्छ भन्छन्। प्रसुप्त हुन्छन् भनेको सुतेका हुन्छन्। सुप्त भनेको सुतेको, सामान्य शब्दको अर्थ यति नै बुझौँ, निदाएको जस्तै। अब त्यसपछि निदाएको भन्नाले मान्छे निदाएको भने होइन कि ती अस्मिता, राग, द्वेष, अभिनिवेशहरू कहिले चाहिँ सुषुप्त अवस्थामा रहेका हुन्छन्, त्यो अवस्थालाई भनिन्छ प्रसुप्ति।
अब दोस्रो अवस्था हो तनु। तनु भनेको पातलो भएको, कमजोर भएको भनेको कुनै योग साधनाद्वारा सुरुमा आरम्भमा पुरै समाप्त भएको त हुँदैन नि क्लेश। त्यतिखेर कुनै योगको साधनाहरूद्वारा अरू कुनै उपायले पनि क्लेशमा चाहिँ आफ्नो काम गर्ने क्षमताहरू कम हुँदै गएको हुन्छ। त्यस्तो खाले अवस्थालाई तनु भनेर भनिन्छ। सामान्य हेर्दाखेरि त राग द्वेष छन् कि झैँ पनि लाग्छ, तर तिनीहरूले चाहिँ त्यहाँ थोरै बिउ त छ, तर केही अधिकार जमाउँदैन। जस्तै मान्लिउँ एकछिनका लागि हजुर हामी योग साधनामा लाग्यौँ, हामीलाई रिस उठ्दैन, तर उठ्दैन भन्ने त होइन, अलिअलि भित्रभित्र छ, तर त्यो रिस उठो भन्दैमा अनुहारमा रातो पिरो बनाउन आउन सक्दैन। त्यसले छँदै छैन भन्ने पनि होइन, छ, तर केही गर्न सक्दैन, त्यसले चाहिँ हाबी हुन सक्दैन। त्यस्तो अवस्थालाई चाहिँ तनु भनेर भन्नु पर्यो। अब विच्छिन्न भनेको त्यो अवस्था हो कि एउटा क्लेश हाबी भयो, अर्को क्लेश चाहिँ हरायो, अर्को क्लेश हाबी भयो, अर्को क्लेश हरायो। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई विच्छिन्न भनेर भन्नु पर्यो। जस्तै राग बढेको बेला द्वेष हुँदैन। एउटै कुनै वस्तु, एउटै कुनै भनौँ न, प्रेमीले प्रेमिकालाई, अहिले अचेलको चाहिँ आई लभ यु वाला प्रेमी प्रेमिकाको कथा हुन्छ, एकैछिन असाध्य प्रेम गर्यो, राग भयो। राग भएको बेला कुनै द्वेष छैन। अब एकैछिन पछाडि अरूसँग च्याट गरिछे भन्ने थाहा पाएपछि हिजोको प्रेम गयो, अब राग आयो, के अरे द्वेष आयो। हिजोको राग हरायो, आजको द्वेष आयो भनेपछि रागले द्वेषलाई दबाउनु, द्वेषले रागलाई दबाउनु, यस्तो खाले परिस्थितिलाई विच्छिन्न भनेर भन्ने हो। अब त्यसपछि चाहिँ उदार भनेको त ती क्लेशहरू हाबी भएको, काम गरिरहेको अवस्था, जो सांसारिक मान्छेहरूको देखिन्छ अहिले पूर्णतया सक्षम भएर काम गरिरहेको। यस्तो परिस्थितिलाई चाहिँ हामीले यसरी सामान्यतया बुझ्नुपर्छ। यिनीहरूको चाहिँ प्रसुप्त, तनु, विच्छिन्न र उदार। प्रसुप्त, तनु, विच्छिन्न र उदार, यी चारवटा अवस्थाहरूको हामीले सामान्य बोध बुझिहाल्यौँ। अब यसपछि अलि लामो रहेछ, लामो भएको ठाउँमा नयाँ गहिरो कुरो आयो भने अलमल्बो पार्छ। ए हस्, यसलाई संक्षिप्त रूपमा यसको भाव बुझौँ त। यो भाष्य पनि अलिकति एउटा के भन्छ नि, हाम्रो नियम पनि छ कि आफूले जे कुरा सुरु गरियो त्यसलाई पुरा गर्न नै राम्रो हुन्छ भनेर सङ्कल्प जस्तै। त्यसकारणले अब यहाँनिर संक्षिप्त रूपमा भाष्यको तात्पर्य पनि हेर्नुपर्दछ। यहाँ यो अविद्या क्षेत्रम प्रसवभूमि उत्तरेषां अस्मितादीनां चतुर्विध कल्पितानां प्रसुप्ततनु विच्छिन्नोदाराणां, यसको तात्पर्य के हो भने अविद्या नै यी पछाडिका अस्मिता, राग, द्वेष, अभिनिवेशको जो फेरि चार भागमा बाँडिएका छन्, प्रसुप्त, तनु, विच्छिन्न र उदार, यिनीहरूको चाहिँ प्रसव भूमि भनेको उत्पत्ति हुने ठाउँ हो। प्रसव भूमि भनेको उत्पत्ति हुने ठाउँ हो। अब त्यसो भए तत्र का प्रसुप्ति, अब हामीले क्रमशः एक एकवटाको हेर्नु पर्यो। प्रसुप्ति भनेको के हो भनेर पहिला हेर्नु पर्यो। प्रसुप्ति के हो त भनेर भन्नु पर्यो। अब चित्तमा शक्ति मात्र प्रतिष्ठानम, शक्ति मात्रको रूपमा रहेका क्लेशहरूको जो कार्य रूपमा होइन, बीज रूपमा मात्रै रहनु, त्यस्तो अवस्थालाई प्रसुप्ति भनेर भन्नु पर्यो। त्यो प्रसुप्त क्लेश जो हो नि, प्रसुप्त अवस्थामा रहेको क्लेश आफ्नो विषय जब सम्मुख हुन्छ, आलम्बन भनेको आफ्नो आधार, जुर्मुराउने माहौल जब पैदा हुन्छ, त्यतिखेर त्यो फेरि देखा परिहाल्छ, त्यसले त्यसलाई प्रबोध भइहाल्छ। आलम्बने सम्मुखी भाव प्रबोध। हाम्रो मैले पहिले पनि बताएँ होला, बीचमा आँगनमा भित्रभित्र दुबो उम्रिएको रहेछ, दुबोलाई उखेलेर फ्याँकियो, छैन त्यहाँ, तर त्यसको जरा बाँकी छ। जब फेरि बर्खा सुरु हुन थाल्छ, त्यतिखेर त्यो दुबोको जराहरूबाट फेरि अङ्कुर पलाइहाल्छ। बीज भावो पगमः भनेको बिउ अवस्थामा मात्रै रहनु, तर अनुकूल वातावरण सिर्जना भयो भने त्यो फेरि जाग्न सक्छ। प्रसङ्ख्यानवतः भनेको ज्ञानले युक्त भएका व्यक्तिको लागि त फेरि क्लेशका बीजहरू दग्ध भएपछि त्यो फेरि बाहिर प्रकट हुन सक्दैन। जब ज्ञानद्वारा चाहिँ त्यो बीज, क्लेशको बीज समाप्त हुन्छ, त्यतिखेर आलम्बन आइपुग्यो, वातावरण अनुकूल भयो भने पनि फेरि त्यो आउँदैन, किनभने बीज दग्ध भइसकेको छ। बीज दग्ध भइसकेपछि
अब उम्रिने कुरो आउँदैन। हो त्यो उम्रिने कुरो नआउनु भन्ने परिस्थितिलाई चाहिँ एउटा रमाइलो एउटा अवस्था भन्नु पर्यो। क्षीण क्लेश पनि भन्न सकिन्छ, कुशल पनि भन्न सकिन्छ, चरम देह भनेको चाहिँ अब त्यो अन्तिम देह हो कि। अब अन्तिम देह भनेको कस्तो भने जस्तै ज्ञानीको शरीर, ज्ञानी भइसक्यो, उसका क्लेशहरू चाहिँ प्रसङ्ख्यानबाट डढिसके पनि ऊ अलिकति अब उसको बीज चाहिँ समाप्त भइसक्यो। बीज समाप्त भइसकेपछि पनि केही समय उसको शरीर त चलेकै छ। जो चलिरहेको जो अवस्था हो त्यसलाई अन्तिम शरीर भन्ने हो। त्यही अन्तिम शरीरलाई नै चरम देह भनेर भनियो। चरम देह भनेको अब अन्तिम शरीर। अब त्यसपछि चाहिँ फेरि जन्म लिनु पर्दैन, फेरि पुनर्जन्म नहुने भएको हुनाले ज्ञानीको त्यो अवस्था जीवनमुक्त अवस्था भएको हुनाले त्यसलाई चरम देह भनेर पनि भन्न सकिन्छ। त्यही अवस्थामा सा दग्धबीज भावा पञ्चमी क्लेशावस्था। क्लेशका जो अरू चारवटा अवस्थाहरूको हामीले कुरा अघि गरिसक्यौँ, प्रसुप्त तनु विच्छिन्न उदार। तर त्यो अवस्थामा जब प्रसङ्ख्यानद्वारा क्लेशको बीज नष्ट भइसक्यो त्यतिखेर बिउ समाप्त भएको हुनाले यो पाँचौँ क्लेशावस्था भन्ने हो कि त। सताम क्लेशानाम तदा बीज सामर्थ्यम दग्धम। भएका सम्पूर्ण क्लेशहरूको बीज अब फेरि अङ्कुर पलाउने सामर्थ्य समाप्त भइसक्यो। त्यसकारणले विषय सम्मुखमा अगाडि आए पनि तिनीहरू फेरि जाग्दैनन् भन्ने कुरा सिद्ध हुन्छ। त्यसकारणले त्यसलाई प्रसुप्तावस्था भन्ने। प्रसुप्तावस्थामा पुगेको अवस्थामा ज्ञानद्वारा प्रसङ्ख्यानद्वारा त्यो बीज समेत नष्ट भयो भने फेरि जाग्दैन। यदि बीज समाप्त भएको छैन भने अनुकूल वातावरण हुँदा फेरि जाग्छ। यो प्रसुप्तको व्याख्या भयो। अब तनु भनेको के हो त भन्दाखेरि तनुत्वम उच्यते। अब तनुत्व भनेको के हो त भन्दा प्रतिपक्ष भावनाद्वारा दबिएको क्लेश जो हो त्यो तनु हुँदै गर्छ, कम हुँदै गर्छ, त्यसलाई तनु भनेर भनिन्छ। अब त्यसपछि विच्छिन्न भनेको के हो त भन्दा अप डाउन भइकन विच्छिद्य घरिघरि हाबी भएर घरिघरि नभएर फेरि पनि आउने जाने गरिरहने परिस्थिति जो हो त्यसलाई चाहिँ विच्छिन्न भनेर भनिन्छ। कसरी विच्छिन्न भन्दाखेरि उदाहरणको लागि बताइयो। कथम, कसरी भन्दाखेरि राग भइरहेको बेला क्रोध छैन, अनि रागकाले क्रोध न समुदाचरति। राग बढेको बेला रिस क्रोध आउँदैन। अघि हामीले उदाहरण दिइसक्यौँ। राग कहिले देखियो भने एउटा विषयमा देखियो, अर्को विषयमा छैन। जस्तै मान्यौँ कसैका लागि एकदमै घडेरी जग्गा जम्मा गर्ने चाहिँ एउटा भूत चढेको थियो। केही समय राम्रो घडेरीको कारोबार गर्ने, यता गर्ने उता गर्ने। अब घर बनाएर कारोबार गर्नेतिर दृष्टि गयो भने त्यतातिर नष्ट भयो। होइन, सेयर कारोबारतिर मलाई अब ध्यान गयो भनेपछि अब त्यो घर बनाएर बिक्री व्यापार गर्नेतिर गएन। अनि फेरि वैदेशिक रोजगारीतिर जान खोज्यो भनेपछि सेयर कारोबार पनि ओझेलमा पर्यो। भनेपछि राग एउटामा राग छ, अर्कोमा छैन। एउटा स्त्रीमा चरित्र आसक्त भयो, अर्को स्त्रीमा विरक्त भयो। अब फेरि आवश्यकता अनुसार अर्को स्त्रीमा पनि फेरि राग अनुरक्त हुनसक्छ त्यो भविष्यत वृत्तिमा। यस्तो खाले जो नि अप डाउन हुनेवाला चित्तवृत्ति राग, त्यसलाई चाहिँ के भन्ने त भन्दाखेरि विच्छिन्न भन्ने। कहिले विच्छिन्न हुन्छ, कहिले चाहिँ सही तदा प्रसुप्त तनु विच्छिन्नो भवति। अब उदार भनेको त विषयमा व्यवहारमा चाहिँ जो हाबी भइरहेको छ त्यसलाई के उदार भनेर भनिन्छ। यी सबै चाहिँ क्लेश जनन योग्यत्वलाई अतिक्रमण गर्दैनन्। यी सबैहरूले क्लेश जनन योग्यत्वलाई अतिक्रमण गर्दैनन्। अर्थात् प्रसुप्त भए पनि, तनु भए पनि, उदार भए पनि क्लेश हुन्छ। कस्तरी विच्छिन्न प्रसुप्त तनु उदारो वा क्लेश। सबै क्लेशै हुन् भने अनि प्रसुप्तको रूपमा, तनुको रूपमा, उदारको रूपमा छुट्याएर क्लेशको व्याख्या किन गर्ने त? विभाजन किन गर्ने त? सबै यदि क्लेशकै भित्र परेका हुन् भने किन फेरि विभाजन गर्ने त? सबै आखिर क्लेशै त भयो नि भनेर भन्दा, हुन त क्लेशत्व जातिभित्र सबै क्लेश पर्दछन्, तर पनि उनीहरूको फेरि त्यही क्लेशभित्रको पनि भित्री अवस्था विभाजन गरेर प्रसुप्त तनु विच्छिन्न उदार भनेर हामीले छुट्याएको हो। यी सबै कुराहरू चाहिँ प्रतिपक्ष भावनाद्वारा निवृत्त हुन्छन्। प्रतिपक्ष भावना तो निवृत्तस् तथैव स्वव्यञ्जकेन। प्रतिपक्षी भावना भनेको आफ्नो विरोधी भावनाबाट हट्छन् अनि अनुकूल वातावरण पैदा भयो भने फेरि अभिव्यक्त पनि हुन्छन्। यी सबै क्लेशहरू अविद्याका सन्तान हुन्, अविद्याका भेद हुन्, किनभने यी सबै अविद्याबाटै फैलिएका छन्। यद अविद्या अवस्तु आकार्यते
जुन अविद्याद्वारा जुन वस्तुलाई अविद्याद्वारा आकारित वा समारोपित गरिन्छ त्यही अरू क्लेशहरू पनि अनुगत भएर रहन्छन् र विपर्यस्त प्रत्यय कालमा उपलब्ध हुन्छन् र अविद्या क्षीण हुँदाखेरि नष्ट हुन्छन्। यसको तात्पर्य हो अविद्या भए यिनीहरू फैलिए, अविद्या नभए भएन। अब त्यसो भए हामीलाई अविद्याको लक्षण चाहियो। अविद्याको लक्षण के हो त भनेर भन्दाखेरि अब बताउनुहुन्छ, अनित्य अशुचि दुःख अनात्मसु नित्य शुचि सुख आत्मख्याति अविद्या। अनित्यमा नित्य बुद्धि, यसरी अन्वय गर्ने हो। सामान्य अर्थ पनि हजुरहरूले गर्दा यो गरिसक्नु भएकै छ पक्कै पनि। अनित्यमा नित्य बुद्धि हुनु, अनि चाहिँ अशुचिमा शुचि, अशुचि भनेको अपवित्र, अपवित्रमा पवित्र बुद्धि हुनु, अनि दुःखमा सुख बुद्धि हुनु, अनात्ममा आत्मबुद्धि हुनु, यही नै अविद्या हो। उल्टो उल्टो बुद्धि हुनु, यसैलाई नै अविद्या हो। अब यो चाहिँ टीकाबाटै पनि स्पष्ट हुन्छ, यसमा धेरै असजिलो जस्तो लाग्दैन। उदाहरण पहिला बाहिर उदाहरणबाट हेरौँ। अनित्यमा नित्य बुद्धि भनेको के हो त भन्दाखेरि, जस्तै पृथ्वी अनित्य छ, तर हामी के भन्छौँ त पृथ्वी नित्य छ, पृथ्वी स्थिर छ, यो पृथ्वी चाहिँ रहिरहन्छ भन्ने बुझ्छौँ। अनित्य कार्यमा नित्य हो जस्तो ठान्ने, किन यो त कार्य हो, कारणमा विलिन हुने दिन एक दिन न एक दिन आइहाल्छ, त्यस कारणले अनित्य हुन्, तर पनि नित्य हो जस्तो हामीलाई महसुस हुन्छ। कति मान्छे आए, कति मान्छे गए, तर पृथ्वी नित्य छ, यसले हेरिरहेको छ भन्छौँ। आकाशमा रहेका चन्द्रमा तारा सहितको आकाश चाहिँ नित्य छ पनि भन्छौँ। देवताहरूले त अमृत खान्छन्, अनि देवताहरू त कहिल्यै मर्दैनन् भन्छौँ। कहिल्यै नमर्ने होइनन् देवता, तर नमर्ने भन्ठान्छौँ। पृथ्वी कहिल्यै नष्ट नहुने नित्य होइन, तर नित्य भन्ठान्छौँ। चन्द्रमा तारा आकाश यिनीहरू नष्ट नहुने भन्ने ठान्छौँ। यी सबै के हो त भन्दाखेरि अनित्यमा नित्य बुद्धि गर्नु, अर्थात् अविद्या। अब दोस्रो है, अब अशुचिमा शुचि बुद्धि। अशुचौ परम विभत्से काये, अशुद्ध डरलाग्दो एकदम घिनलाग्दो शरीरमा पनि नित्य हो भन्ने, के अरे शुद्ध हो भन्ने ठान्नु, त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ अशुचिमा शुचि गर्नु, यो पनि चाहिँ अविद्या नै हो। जस्तै यो शरीर अशुद्ध छ भन्ने कुराका यी विभिन्न उदाहरणहरू के हुन् त, स्थानात् बीजात् उपष्टम्भात्, यो छुट्टै श्लोक छ, हजुरहरूले टिप्न सक्नुहुन्छ। यहाँ स्क्रिन सर्ट गर्न पनि सकिनेछ, नभए अहिले त जहाँ पनि पाइहाल्छ, गुगल सर्च गर्दा पुस्तक साथमा राख्नु होला। टीकासहित पनि पाइँदा रहेछन् धेरै थरी। मलाई पनि पहिला त्यति धेरै चासो थिएन, अहिले सबै याद भइरहेको छ। तर चाहिँ यो अब स्क्रिनमा रहेको, कम्प्युटरमा रहेको पुस्तकले त खासै काम गर्दैन जस्तो लाग्यो। पुस्तक त साथमा नभएकैले अप्ठ्यारो पर्दो रहेछ। मैले अब किन जतिखेर सुकै कम्प्युटर हेरिरहन पनि भ्याइँदैन, खाली भएको बेला पढ्न पनि पाइँदैन, त्यस कारणले लाइन गयो भने, कम्प्युटर ह्याङ भयो भने अप्ठ्यारो हुन्छ। त्यस कारणले पुस्तक प्राप्त भएको बेला खोजिहाल्नु पर्दछ। अहिले चाहिँ साथमा चाहिँ यसबाट स्क्रिनबाट पनि हेर्न सक्नुहुन्छ। एउटा श्लोक छ, यो शरीर अशुद्ध छ, अपवित्र छ, तर मानिसले पवित्र भन्छन्। ओहो, उहाँको स्पर्श गर्दा पनि पवित्र भयो, म चोखो छु, नुहाएँ, म चोखो छु भनेर भन्ने छ। के को नुहाएर चोखो हुन्छ, के को पानी छिटेर चोखो हुन्छ र? किन? स्थानात् बीजात् उपष्टम्भात् निस्यन्दात् निधनात् अपि कायम आधेय शौचत्वात् पंडिता ह्यशुचिं विदुः। यो श्लोक स्थानात् बीजात् उपष्टम्भात् निस्यन्दात् निधनात् अपि कायम आधेय शौचत्वात् पंडिता ह्यशुचिं विदुः। यो शरीरको सम्बन्धमा स्थानात् भनेको स्थानको कारणले पनि यो शरीर अशुद्ध नै छ भन्ने कुरा बुझ्नु पर्दछ। स्थानको कारणले भन्नाले, स्थानात् भनेको स्थानको कारणले भन्नाले यो शरीरको ठाउँ के हो त, कहाँ बसेर आयो त, यो शरीर चाहिँ कुन खोलमा, कुन ठाउँमा हुर्किएको थियो त भन्दा दिशा पिसाबको थैलो, अनि चाहिँ सालनाल के भन्छन् त्यसलाई, त्यो सालनालभित्र, जरायुभित्र चाहिँ यो बसेको थियो। त्यस कारणले यो घिनलाग्दो छ।
अशुद्ध छ। स्थानात् यो शरीर जन्मिने हुर्किने बस्ने ठाउँ जो हो नि त्यो ठाउँ पनि अशुद्धै छ। अनि बीजात यसको बिउ के हो त? यसको बिउ रजवीर्य, जुन रजलाई चाहिँ छुँदाखेरि अपवित्र अथवा देख्दै विभिन्न कारणले प्राकृतिक दृष्टिले व्यावहारिक धार्मिक दृष्टिले अशुद्ध भन्छौँ। वीर्य पनि त्यस्तै अशुद्ध। त्यही अशुद्ध अपवित्र वीर्य र रजको सम्मिश्रणबाट आएको हुनाले उपष्टम्भात भनेको त्यही हो। के अरे स्थानात भनेको त्यही हो। अब उपष्टम्भ भनेको चाहिँ समूह। के को समूह त भन्दा खाएका वस्तुहरूको समूह। खाएको वस्तु जो दिशा पिसाब भएर जाने हो त्यसैबाट त यो शरीरको चाहिँ अलि लालन पोषण भइरहेकै छ। स्थानात भनेको यसको ठाउँ, उपष्टम्भात भनेको यो कस्ता वस्तुहरूको समूह हो। जस्तै भनौँ रजवीर्यको समूह हो भनेर पनि उपष्टम्भ भन्न सकियो। अनि खाएका चिजहरूको दिशा पिसाब बन्ने खाले वस्तुहरूको चाहिँ समूह, त्यस कारणले पनि यो हो अशुद्धै छ। निस्यन्दात भनेको यसबाट के बग्छ? सिङ्गान बग्छ, कफ बग्छ, अरू मलमूत्रहरू बग्छन्, जति पनि यहाँबाट पसिना बग्छ, जति पनि बग्छन् ती सबै अशुद्ध अपवित्र घिनलाग्दा गनाउने चिज छन्। निस्यन्दात भनेको चाहिँ बग्ने चिजहरू, यहाँबाट प्रवाहित हुने चिजहरू सबै अपवित्र छन्। निधनात फेरि चाहिँ कतिखेर फुस्स के हुन्छ थाहा छैन, मरिहाल्छ। ती मरेपछि पनि यो त झन् मुर्दा भइ नै हाल्यो। अनि आधेय शौचत्वाद भनेको हो यसलाई दिनदिनै नुहाउनु पर्ने, दिनदिनै दाँत मल्नु पर्ने, दिनदिनै पुछपाछ गर्नुपर्ने, दिनदिनै पखाल्नु पर्ने, नत्र भने गनाउने, नत्र भने देखाउन पनि लायक नहुने, यस्तो आधेय शौच भएको हुनाले पण्डिताः भनेको जान्ने सुन्ने मान्छेले चाहिँ अशुचिम विदु भनेको यो शरीरलाई चाहिँ अपवित्र हो भनेर भन्छन्। कायम स्थानात् बीजात उपष्टम्भात, स्थानका कारणले, बीजका कारण छुट्टा छुट्टै हो है। स्थानका कारणले एक, बीजका कारणले छुट्टै रहेछ। स्थान भनेको बस्ने ठाउँ, बीज भनेको रजवीर्य इत्यादि, उपष्टम्भ भनेको यसको चाहिँ अन्नपानीहरूको परिपाक जो के मतलब मलमूत्र बन्छ त्यसैको समूह भएको हुनाले, निस्यन्द भनेको बग्ने क्रम, यहाँबाट जो जति अपवित्र चिज बग्ने भएको हुनाले, निधनात् मर्ने भएको हुनाले, आधेय शौचत्वात् भनेको शुद्धता बनाउनु पर्ने भएको हुनाले शरीर अशुद्ध छ। यस्तो ज्यादै अपवित्र अशुद्ध शरीरमा पनि शुद्ध भन्ने ठान्नु जो हो यसलाई चाहिँ अविद्या भनिन्छ। अब अर्को कुरा अनित्य अशुचि हैन। अब त्यसपछि अनात्मसु भनेको छ। अब दुःख अनात्मसु भनेर भनेको छ। अब त्यसपछि चाहिँ अशुचि शरीरमा शुचि देख्नु भित्रको अर्को पनि यहाँ उदाहरण दिन थालेछ। अशुचौ शुचि शुचि ख्यातिर दृश्यते। अपवित्रलाई पवित्र भन्ने कुराको यो प्रक्रिया हेर्नु त, कुनै एउटा युवकले पहिला साहित्यको शैली, युवकले युवतीलाई हेरेर भन्ने गरे भएर जे छ त्यही म पढिदिन्छु, युवतीले युवकलाई भनेको पनि हुन्छ, केही फरक पर्दैन। नभा इव शशाङ्क लेखा, आहा यो त चन्द्रमाको टुक्रा नै आकाशबाट जमिनमा खसे जस्तो, क्या राम्रो कति सुन्दर यो कन्या हो, मधु अमृत अवयव निर्मिता इव, महबाटै बने जस्तो, अर्थात् मानौ उसको शरीर यति सुन्दर छ कि मानौ मधु नै प्रवाहित बगे जस्तो, अमृतद्वारा अमृतावयव अमृतद्वारा बनाए जस्तो मलाई लाग्छ कि प्रतीत हुन्छ कि मानौ यो चन्द्रलाई भेदन गरेर प्रकट भएको जस्तो। चन्द्रम भित्वा निसृता इव ज्ञायते, नीलोत्पत्रा यताक्षी, नीलो कमलको पत्ता जस्तै लामा लामा आँखा भएकी। अनि हावगर्भाभ्याम भन्छ, हावभाव भन्छ नि, हावभाव। हावभाव भनेको चाहिँ नारीहरूको पुरुषलाई आकर्षित गर्ने कर्के नजर, अथवा के भन्छन् त्यसलाई मसक्क मस्किने भन्छन्। मस्किनु, कर्के नजर लाउनु, जति पनि उसका क्रियाकलापहरू देखिन्छन्, जुन क्रियाकलापले पुरुषलाई चाहिँ आकर्षित गर्न खोज्छ त्यस्ता खाले क्रियाकलापलाई यहाँ हाव भनेर भनियो। हावगर्भाभ्याम लोचनाभ्याम, त्यो हावभावले युक्त भएका कर्के नजरले, हेराइले सम्पूर्ण जीवलोकलाई मानौ आश्वस्त गरिरहेको जस्तो देखिन्छ। कस्य केन अभिसम्बन्ध, यस्तो खाले चाहिँ जो कसको कसका साथ सम्बन्ध उपमा देखाइएको छ। अर्थात् ती चन्द्रमासँग, त्यो चाहिँ अमृतसँग यसको साधर्म्य त वास्तवमा त छैन। कसको कोसँग सम्बन्ध देखाएको उल्टो उल्टो नहुँदो नहुँदो कुरा गर्दछन्। अशुचौ शुचि विपर्यास प्रत्यय, अशुद्ध शरीरमा पनि शुद्ध हो जस्तो ठान्नु।
हामीले सायद संस्कृत पढ्ने बेलामा पढेका थियौँ के स्तनौ मांस ग्रन्थि कनक कलशा वित्युपमितौ, मासुको थुप्रो स्तनलाई चाहिँ सुनको कलश भनेर ठान्नु, मुखम श्लेष्मागारम तदपि च शशाङ्केन तुलितम, कफ सिंहानहरू हुने मुखलाई चन्द्रमा जस्तै भनेर भन्ने, श्रवण मूत्र क्लिन्न करिबर करे स्पर्धी जगनम, जाङ साँफ्रा भनेको चाहिँ जहाँ दिसा पिसाबको धारा लागेको होला गनाउने चिज, त्यस्तो ठाउँलाई पनि ओ हात्तीको सुँड जस्तो केराको थाम जस्तो भनेर प्रशंसा गर्ने। यो कविहरूले नहुँदो नहुँदो उल्टो उल्टो वर्णन गरिरहेका छन् भनेर भर्तृहरिको शतकमा सायद श्रृङ्गार शतकमा आएको छ। यी सबै प्रक्रियाले के गर्यो त भन्दा अपुण्यलाई पुण्य बनायो, अशुद्धलाई शुद्ध बनायो। यो पनि अविद्या नै हो। अब दुःखमा सुख कसरी भन्ने कुराको प्रसङ्ग आयो। दुःखे सुख ख्यातिम बक्षति, परिणाम ताप संस्कार दुःखैर गुणवृत्ति विरोधात् च दुःखमेव सर्वम विवेकिन भन्ने कुरा 15औं सूत्रमा आउँछ। यी विभिन्न कारणले ज्ञानीहरूको नजरमा यो संसारका भोगहरू सबै दुःखमय छन् भन्ने कुरा आएको छ। दुःखमय भनिएका यी वस्तुहरूमा पनि सुखै हो भन्ने ठान्नु चाहिँ नै अविद्या हो। तथा त्यस्तै अनात्मनि आत्मख्याति, अनात्मामा आत्म ठान्नु, बाहिरी उपकरणमा चेतना चेतन भोकको अधिष्ठान भएको शरीरमा, पुरुषको उपकरणमा मनमा यो जो अनात्मा हो त्यसलाई आत्मा ठान्नु, यो पनि चाहिँ गलतै हो। तत्रै यो कुरा त्यहाँ फेरि यस प्रकार बताइएको छ। यो चाहिँ सायद पञ्चशिखाचार्यको भनाइ हो। व्यक्तम अव्यक्तम वा सत्वम आत्मत्वेन अभिप्रतीत्य, कोही प्रकट भएको वा अप्रकट भएको कुनै बाह्य पदार्थलाई आत्मा भन्ने ठानेर त्यसलाई अभिनन्दन गर्ने, त्यसलाई आफ्नो सम्पत्ति हो भन्ने ठान्ने, यस्तो मान्छे चाहिँ प्रतिबद्ध छ, दुःखी छ भनेर त्यहाँ बताइएको छ। जसले व्यक्त अव्यक्त सत्वलाई, चेतन अचेतन वस्तुलाई आत्मस्वरूप जानेर त्यो सम्पदालाई आत्मसम्पदा ठानेर कोही हर्षित हुन्छ, कोही दुःखी हुन्छ। हर्षित हुने पनि दुःखी हुने पनि ती सबै अप्रतिबुद्ध भनेको अज्ञानी हुन् भनेर बताइयो। यस प्रकार अविद्या 4 पाउले युक्त भएकी छ। प्रसुप्त तनु विच्छिन्न उदार, अनि त्यसका अर्का भाइहरू छन् अस्मिता रागद्वेष अभिनिवेशहरू। यिनीहरूको मूल के हो त भन्दाखेरि क्लेश सन्तानस्य कर्माशयस्य च सविपाकस्य मूलम अविद्या। सबै क्लेशका वैभवको, कर्मका आशयहरूको, विपाक सहितको पनि मूल चाहिँ अविद्या हो। यो अविद्या भनेको चाहिँ अब यहाँ फेरि एउटा अर्कै विषय आएको छ, नयाँ कुरा। यो अविद्या भनेको चाहिँ के हो भन्ने कुरा आयो। विद्या नहुनुलाई अविद्या, विद्याको अभावलाई अविद्या भन्ने एउटा कुरा हुन्छ, त्यस्तो होइन रहेछ। यो अविद्या भनेको अर्कै चिज हो। विद्या होइन क्यारे, त्यस कारणले अविद्या भनियो। कालो होइन क्यारे, त्यस कारणले नकालो भनियो भनेर हुँदैन। यहाँ अमित्र शब्दको अर्थ चाहिँ मित्र छैनन् भनेको भन्ने होइन नि। अमित्र भन्यो भने मित्र मात्रै होइनन्, अरू हुन् भनेको पनि होइन। मित्राभाव भनेको भन्ने पनि होइन। के हो त भन्दा शत्रु भनेको हो सिधै। अमित्र शब्दको अर्थ शत्रु भन्यो, शत्रु छुट्टै पदार्थ भयो नि, वस्तु भयो नि, अभाव मात्रै भएन नि। हो त्यस्तै एउटा गोष्पद शब्दको पनि प्रयोग गरिन्छ। गोष्पद शब्दको सामान्य अर्थ त गाईको खुरले खोबिल्टामा मतलब जमिनमा बनाएको सानो खोबिल्टो जसमा अलिकति पानी जम्मा भएको छ, जहाँ कमिलाहरू छेउछेउ घुमेर पार तर्नुपर्ने हुन्छ। गाईको खुरले खाल्टो बनाएको ठाउँ जहाँ पानी अलिकति जम्मा हुन्छ हिलोमा, त्यसलाई गोष्पद भनिन्छ। अगोष्पद शब्दको अर्थ गोष्पद होइन मात्रै भनेर पुग्दैन। गोष्पद मात्रै होइन अरू केही हो भनेर पनि पुग्दैन। के हो त भनेर भन्दाखेरि अगोष्पद शब्दको अर्थ चाहिँ कुनै एउटा वस्तु विशेष हो, कुनै एउटा महान वस्तु हो भनेर छुट्टै मान्नु पर्दछ। त्यस्तै अविद्या शब्दको अर्थ विद्याको अभाव भन्ने होइन, विद्या छुट्टै ज्ञानान्तर हो। अविद्या नाम गरेको छुट्टै ज्ञान हो, त्यसलाई छुट्टै बुझ्नु पर्दछ है। विद्याको अभाव मात्रै अविद्या होइन, यो छुट्टै हो भने। अब अस्मिता भनेको के हो त? अस्मिता भनेको दृक् दर्शन शक्तियो हो, एकात्मता इव अस्मिता। दृक् र दर्शन शक्तिलाई एकै ठाउँमा बुझ्नुलाई अस्मिता भनेर बताइयो। दृक् शक्ति र दर्शन शक्ति दुईटैलाई एकरूप हुनु, दुईटा एकै ठाउँमा मुछिनु। दृक् शक्ति अर्थात् द्रष्टा पुरुष र दर्शन शक्ति अर्थात् बुद्धि, यी दुईटा भिन्न भिन्नै हुन्। द्रष्टा चेतन छ, बुद्धि जड छ, यिनीहरूको एकता हुनै सक्दैन।
तर पनि अविद्याको कारणले यी दुईटालाई एकै ठान्नु जो हो त्यसलाई के भनिन्छ त भनेर भन्दाखेरि अस्मिता भनेर भनिन्छ। दृक् दर्शन शक्त्योः एकात्मता इव अस्मिता। दृक् शक्ति र दर्शन शक्तिको एकता हुनु अस्मिता हो। यो कुरा पछाडि पनि बताइयो नि। स्वस्वामी शक्त्योः स्वरूपोपलब्धि हेतु संयोगः तस्य हेतु अविद्या। यो साधनपादको 23औं 24औं सूत्रमा पछाडि आउँछ। अब यसको चाहिँ भाष्यकारले थोरै के भन्नुभयो, अब समय पनि सकिने लाग्यो, त्यसकारणले छिट्टो छिट्टो यसलाई समाप्त गरिहालौँ। पुरुषो दृक्शक्तिर बुद्धिर दर्शन शक्ति। एउटा दृक् एउटा दर्शन। यो हामीले वेदान्तको कक्षा चलाइरहेका छौँ। वेदान्तको कक्षा चलाउँदाखेरि दृग्दृश्य विवेक भनेर, दृक्शक्ति र दर्शन शक्तिको विवेक भनेर शास्त्रीय प्रमाणको आधारमा लगभग 2 दिन 3 दिनसम्म लगाएर हामीले लामै विश्लेषण गऱ्यौँ। यिनीहरू भिन्नाभिन्नै हुन्, तर एक स्वरूपापत्ति, एउटै स्वरूपमा गाँसिए जस्तो देखिनुलाई अस्मिता भनिन्छ। अस्मिता नाम गरेको क्लेश हो त्यो। दृक्शक्ति र दर्शन शक्तिमा जो भिन्न भिन्न छ, यसमा अभेदको आरोप गर्नुलाई चाहिँ अस्मिता भनेर भनिन्छ। भोक्तृभोग्य शक्तियो हो अत्यन्त विविक्तयो हो। अत्यन्तै छुट्टा छुट्टै भएका भोक्तृशक्ति र भोग्य शक्ति दुईटैमा अभिभाग भएर समान जस्तै लाग्छ। स्वरूप प्रतिलम्भेतु भनेको चाहिँ यिनीहरू समान जस्ता हुन्छन्, त्यतिखेर भोग हुन्छ। जब स्वरूप ख्याति प्राप्त हुन्छ, जब कैवल्य हुन्छ, त्यतिखेर भोग कहाँ रहन्छ र? स्वरूप प्रतिलम्भेतु तयो कैवल्यमेव भवति कुतो भोग इति। यो कुरा चाहिँ आचार्यहरूले, सायद पञ्चशिखाचार्यले भन्नुभएको छ। बुद्धितः परम पुरुषम आकारशील विद्यादिभिर्विभक्तम अपश्यन् कुर्यात् तत्र आत्मबुद्धिं मोहेन। बुद्धिदेखि पर रहेको जो पुरुष हो, बुद्धितः परम पुरुषम, यो बुद्धे परतस्तु स हामीले भनेका छौँ। बुद्धिदेखि पर रहेको जो पुरुष हो त्यसको आफ्नो आकारशील विद्या आदिद्वारा भिन्नै हो। बुद्धि भिन्नै हो, पुरुष भिन्नै हो, उसको आकार भिन्नै छ, शील स्वभाव भिन्नै छ, विद्या भिन्नै छ भनेर छुट्टै भनेर बुझ्नुपर्नेमा त्यो नबुझेर विभक्तम अपश्यन् कुर्यात् तत्र आत्मबुद्धिं मोहेन। मोहद्वारा त्यसमा आत्मबुद्धि गरिरहेको हुन्छ। यही त हो अस्मिता। दृक् दर्शन शक्त्यो एकात्मता इव अस्मिता। अब यसपछि आयो राग र द्वेष। सुखानुशयी रागः। सुखको पछि लाग्नुलाई राग भनेर भनिन्छ। सुखको पछि पछि जे आउँछ त्यसलाई राग भनिन्छ। सुखको प्रतीति पछाडि जब सुखको, जस्तै मिठो खायो, मिठो खाएपछि अरू खाउँ लागिरह्यो, अथवा कुनै स्त्री पुरुषको सङ्गत पछि गरौँ भेट घरि गरौँ लाग्यो, कुनै राम्रो गाडी देख्यो, त्यो चाहियो लायो, त्यो अस्ति चढ्दाखेरि क्या मजा आएको थियो, मलाई त्यस्तै गाडी चाहियो, अथवा त्यो वस्तु चाहियो। यो खाले सुखको पछि पछि आउनेवाला जो क्लेश हो त्यसलाई राग भनिन्छ। सुखाभिज्ञस्य भनेको सुखको अनुभव गरेका व्यक्तिको, अर्थात् सुखलाई बुझ्ने अनुभव गर्नेवाला जीवको। सुखानुस्मृति पूर्वकः भनेको सुखको सम्झना गरेर त्यसपछि आउनेवाला सुख वा सुखको साधनमा जो गर्ध भनेको आसक्ति हो, तृष्णा हो, लोभ हो, त्यसलाई राग भनिन्छ। अब दुःखको पछि पछि आउनेवाला जो भाव हो त्यसलाई चाहिँ द्वेष भनिन्छ। दुःखानुशयी द्वेषः। दुःखाभिज्ञस्य दुःखको अनुभव गरेका व्यक्तिको दुःखको सम्झना सँगसँगै दुःख र दुःखका साधनमा जो आसक्ति भइरहेको छ त्यसलाई चाहिँ प्रतिघ भनेको बाधा गर्ने इच्छा, मन्यु भनेको रिस, अनि जिघांसा भनेको त्यसलाई हनन गर्ने मार्ने इच्छा, उसलाई घात गर्ने इच्छा अनि रिस जस्ता छन्, यिनीहरूलाई द्वेष भनेर भनिन्छ। 8वटा सूत्र त पुरा गरियो। अब यसबिचमा केही हाम्रा विचार विमर्शहरू भए चर्चा गरौँ, नभए आज पाठ यही नै विश्राम गर्न उपयुक्त होला जस्तो लाग्यो।